देखो यही है शाहरुख खान का सर है, ये सामने वाला है। झिकन झिकन ब्लैक तो झिकन नेपाल में चाहिँ मैले ड्राफ्ट बियर फर्स्ट टाइम यो अल राइट अल राइट। सो यसपालिको चाहिँ हाम्रो चाहिँ होइन बाबु कार्यक्रम चाहिँ आइयो बसियो रमाइलो गरियो छोटो भयो अलिकति गडबड भयो आज जाने भनेको प्लान पनि यहाँ स्कर्पियोमा बाबासहित काठमाडौँ जाने भन्ने प्लान थियो। यो चाहिँ हाम्रो दुर्गा प्रसाद सोल्टीको चाहिँ के भएर हल्का गडबड भयो अलिकति त्यस्तै सिचुएसन भइरहेछन् बट अब यस्तै हो हिमाल सिंहलाई अब यस्तै बाहिर भन्नु बाहिर अब अर्को विकल्प छैन अहिलेलाई डेढ दुई वर्षमा फेरि आइहालिन्छ आउँछ आफ्नै घर हो यहाँ नआए जाने त कामै हो र सब फोहोर रहेछ बिचरा बाबुलाई सब सफा गर्नु सोरसार गर्नु गाह्रो हुने होला लिएर गइदिनुपर्छ अहिले एनिवे सर कुरो खाने त्यस्तै हो अल राइट। हामी एयरपोर्टमा आयो छोरोले के खाइछौ दुध खाइछौ बाबालाई बाई बाई भनियो हल्का धाबुक भइयो आमा त अब दुई तिन दिनसम्मै भाबुक हुँ बाउ पनि भएको भए अलिक सजिलो हुन्थ्यो के अरे बाउ हुन नि गाह्रो भइकन छु एक्लै बस्नु पर्यो जाऊ भन्नु पर्यो भावना आए पनि आछै नहुनु पर्यो धन्न त्यो दाइ पर पर्दो हुनुहुन्छ र छोड्न बुवामा पनि गएको यताउता भन्नुहुन्छ मिलाउनुहुन्छ जस अलराइट हाम्रो अलिक छिटै आइयो हाम्रो दुई घन्टामा होकेर फ्लाइट के छ एकछिनमा हेर्नु बल्ल बुद्ध एयरको सिचुएसन अलराइट हामी चाहिँ माथि छोडिरहेछौँ त्यहाँ चाहिँ छन् हाम्रो आमा र छोरो सुतिरहेछ माथिको त दुइटा आयो तलको चारवटै आयो अल राइट सो एकदम राम्रो चाहिँ एपार्टमेन्ट रहेछ सफा अलिकति चाहिँ नेवारी स्टाइलको होइन सुत्रे यताउता माथिको फेरि तिब्बत स्टाइलको छ अरे सुत्रे ढोकाको डिटेल होइन सबै कस्तो राम्रो त्यस पछाडि बाथरुममा पनि यहाँ एकदमै राम्रो कन्सेप्ट लागेको छ त्यही भएर पनि सेम्पूहरू यताउता बसमा आएको भए चाहिँ अहिले थाकेर फिलित्तै भइन्थ्यो अफकोर्स जबरजस्ती काम चाहिँ गरिन्थ्यो होइन तर यही रहेछ त्यो मेन कुरा सुविधा हुनुहुन्थ्यो अहिले यसो सोद्धाखेरि जाँदै जाँदै अर्को अर्को त्रिपन्न फेरि किन बाउले ल्याएन जस्तो ल्याएन जस्तो है लागेको यस्तो भयो क्या एउटा इस्टिमेट गरेको एकैचोटि ठुलो पऱ्यो एकैचोटि त्यत्रो टिकट पाइने कि नपाइने हिजो है त्यो सबै सोच्यो अहिले यहाँ आएर सबै राम्रो भएर अनि बाबा मात्रै छुटेको सोद्धा त्यति अब खर्च गरेर बाबालाई ल्याएको भए होइन भइहाल्थ्यो बरु जाँदा दुईजनै बस्नु जानुहुन्थ्यो है जाँदा दुईजना बस्नु बरु जानुहुन्थ्यो मम्मी बिहामा जानुहुन्थ्यो त्यो कुरो मिल्थ्यो
यस्तै हो, हिजो चाहिँ अलिकति प्यानिक मोमेन्टमा कसरी हुन्छ काठमाडौँ आउनुपर्छ भन्ने सिचुएसन भयो। मम्मीलाई तपाईँलाई त तपाईँलाई छोडेर त तपाईँको आउने भन्ने कुरा भइरहेको थियो, अनि तपाईँलाई नै छोड्ने भन्ने कुरा हुँदाहुँदै अनि बाबालाई पनि त कसरी सम्झिन्छ नि दिदीले दिमागले है। यहाँ बसौँ न है, कहाँ बस्ने, यहाँ बस्ने, यहाँ बस्यो भने बाहिर सबैले हेर्नु पाइन्छ, यहाँ कल त्यही दुइटा हुन्छ होइन, यहाँ बस्नु हो। हामी चाहिँ यहाँ आइपुग्यौँ, यहाँ के हुन्छ भन्ने चाहिँ हामीले अब हेरेपछि थाहा पाउँछौँ। ओके, आई विल ट्राई दिस। नेपालमा चाहिँ मैले ड्राफ्ट बियर फर्स्ट टाइम, मिठो रहेछ। अरू पनि हामी है त मिठो है, टेस्ट सो गुड ड्राफ्ट बियर। हेलो, पोखिन्छ, सबै पोखिन्छ, बिस्तारै खाऊ। हेबेले यहाँ लस्सीका लस्सी खायो, मिठो छ तर पिरो छैन, पिरो छ त, पिरो छ। ओके, तिमीहरूलाई नै ठिक लाग्यो भने मै अगतिलो हो त। सियोस् बहिनी, यसलाई सलाद दिन झिक्नु झिक्नु ब्ल्याक त झिक्नु। नेभेलो पापड मात्रै अर्डर गर्नुपर्छ मैले थाहा पछि। कस्तो छ चटनी, यो ट्राई गरौँ, यो ठिक छ, यसो गरौँ न त, यहीँ हालौँ न, यस यहीँ हालौँ न यसरी। Maybe, can you give me one? Okay. Both chicken, was it? Mama, mama, yeah, but on to be, mama. Here, let me go. Here, you know, I'm going to cut it. Mama, mama. Hot cats. You can eat one plate, that's why you can eat it. Hi. Here, I'm going to eat this restaurant, but I'm going to eat it. Here, I'm going to eat it. I'm going to eat it. हाम्रो चाहिँ यतै कता हो कि मोमो हट लेखेको, त्यही अघि पसल पो हो कि होइन, पर्खन त खोजौँ न त जिपिएसमा। अल राइट, खोज्ने कार्यक्रम भइरहेको छ यहाँ मोमो है, थमेल मोमोहरू जाऊँ न त, ठिक छ होइन। ओहो, बियर आयो, बियर ल, बियर खाने नेवे तिमी पनि, नेवे तिमी के खाने, म्याङ्गो लस्सी रे, जे पनि म्याङ्गो लस्सी भनेर हुन्छ, कति धेरै खाने हो, थपिएर खोलौँ न बहिनी, यार बियर खोलौँ, बियर हजुर, कस्तो मिठो यार, हेर जान अर्को ठाउँ लैजाउँ त, एभरेस्ट मोमो तपाईँलाई मनपर्छ, पुरै चाहिँ बिएमसी मिट मसला आयो है, दिएन यार, झन् दिएन यार, यस्तो कसरी चाहिँ हिट भयो ठाउँ, मोमो खायो, अल राइट अल राइट। सो आज चाहिँ हाम्रो अर्को बिहान,
त्यहाँ बसिरहेको छु रुपटप ब्रेकफास्ट। अनि अब हामी ब्रेकफास्ट खाने एकछिन यसो, आज मलाई हिजो थकाली खाने भनेको खाइएन, आज चाहिँ खानै पर्छ होइन। एक्चुली रामेन खानु पनि मन छ बट रामेन चाहिँ नखाने, म सेल्फ सर्भिस होइन अफिसलाई त्यहाँ आउँदै हो कि। अल राइट, एनिवे हामी चाहिँ ब्रेकफास्ट खान्छौँ, त्यस पछाडि एकछिन हावा सावा खाने, डुल्ने दौदो गर्ने, मिल्यो भने पैसा साट्नु छ, त्यस पछाडि जाने हो। यहाँको ठिक छ आमा पाला खाने चाहिँ के हुन्छ चाहिँ आउँदो रहेछ तातो खानेकुरा। ओके Good I'm super happy that he's eating. All right. So, tell us what you say. Oh, Hanjo. Finally. Okay. So, welcome to the next one. बिरामी भयो, अलिकति बिरामी भएको हुन्छ नेभी, अलिकति बिरामी भएको हो के भयो नेभीलाई? ल चिया आयो, चिया गुड हँ, ठिक छ नि होइन, ठिक छ नेभी, छैन भन्छ अल राइट। सो हामी चाहिँ खाना खाने कार्यक्रम गरिरहेको छौँ, म चाहिँ अत्याधिकै ह्यान्डसम देखेको छु होइन त नि, छोरा अल राइट भन्दै पनि देख्छु भन्दै न, के नभन्ने खाना खाने भयो होइन त, हेरौँ कस्तो हुन्छ, मिठै छ, थपेको देखेँ कि टपेरीमा लिएर आयो देखेँ पनि त त्यो उस्तो होइन। ल है हाम्रो खाना आयो है, हेर्दा त्यत्रो कडा चाहिँ केही देखिन्न होइन, यो पनि नखाइजानु भन्दा ल खाना खाऊँ है त, ल है त मान्छ, ल है त्यसो पनि छोराले खाइसक्यो मेरो छोराले। छोरोमा थियो नि त्यही होला हाम्रो, त्यही हो संसार गाह्रो क्या है, आफ्नो जिन्दगी व्यवहार नचलाएर पनि भएन, सधैँ रोएर घर बसेर भएन, काम गरेर हिँड्नै पऱ्यो कहीँ न कहीँ होइन, नेपाललाई पनि त कहाँ कहाँबाट हिँड्नु परिहाल्यो, गाउँबाट सहर आउनु पऱ्यो, त्यस्तै हो त नि। एनिवे होटल छोडियो, अब हामी एयरपोर्ट जान्छौँ, त्यहाँबाट मुम्बई, फेरि एक दुई दिन पछाडि जन्दलमा टाइम वेस्ट गर्नै छोड्यो कि, सब अर्काको लागि रहेछ भन्ने बुझिसक्यो मान्छेहरूले, पाउँदैन त्यही भएर जो जसलाई यसो अलिअलि स्वार्थ हो, जसलाई अलिकति पैसा देख अलिअलि एकछिन आइदिन्छ नि, अब मान्छेलाई देखिसक्यो नि त कति गर्ने हो क्या, अरूकोलाई आफ्नो रगत बगाएर टाउको दुखाएर Maybe. How was the Nepal trip? It was great. Are you ready for Mumbai? Right. And Navy, he's down here playing with his sanitizer. Navy, kill. Alright, so we boarded now and we are ready for departure. Say bye to Nepal. Bye bye. हजुर बाबा, म प्लेनभित्र म चढेँ है, सुपर हट बट स्मेल समहाउ नाइस, सो वी आर नाउ हियर, व्हाट
बाबाको सबै क्यासु के गरे Alright, so we are here having a day trip, a very quick day trip. We didn't have so much time in Mumbai. We'll just try to, we just got one taxi here and he will be with us for a few hours and hopefully take us back to our hotel. And then after that, we'll just chill around the hotel, have some drinks there, maybe even go for a buffet, dining, whatever it is. Just have a nice family time. पिक्चर बनाना मुश्किल नहीं, उधर आप बाहर उतर गएगा और मैं इधर गाड़ी लगाता हूँ छांव में। All right, so here we are in front of this famous Mount Mary Church and शाहरुख खान का सर है ये सामने वाला ये सामने वाला हाँ यही है। All right, so here we are in front of famous celebrity शाहरुख खान's home. So this is where शाहरुख खान lives and yeah, he come somewhere there. All right, we are here in Bandra. Hey, how come ni? Oh, it's extremely hot. I don't even know, and it just smells like shit. Don't even know when was the last time I had this kind of hotness. Because of all this water, it smells. Can you imagine right in front of Shahrukh Khan's house? This is nice. Yeah, I mean, I expected much fancier area. Oh, I'm out there, out there. All right, we are here in our final destination. Oh, we are here in our final destination. This is going to be at Juhu Beach. Okay. Nevio doesn't want to have Sasma. Let's go, Nevio. Uta jam out.